कहिलेकाहीँ अर्कालाई ढुङ्गा हान्दा पहाडमा टक्राएर त्यो ढुङ्गा हान्नेतिर नै आफैतिर फर्किँदो रहेछ। हामीले हारेर पनि जित्यौँ। साथीहरू मन्त्री हुनको लागि अगाडि बढे। टोपबहादुर रायमाझी एन्ड साथीहरू कहिले पनि मन्त्रीको लागि मागेर मन्त्री भएका छैनन्। 2-4 पटक मन्त्री भइए होला, तर मागेर हात थापेर होइन। अब मन्त्री छोड्न थाल्नुभयो, त्यो सरखारे ढालेर घरमै आगो लाएर हिँड्न खोज्नुभयो। स्थिरताको एजेन्डालाई छोडेर सडकतिर ढुङ्गामुढा गर्न लाग्नुभयो। साथीहरू, उहाँहरूले बाहिर के भन्नुहुन्छ? केपी शर्मा ओलीले 1 लोटी रूपमा राजनीति नियुक्ति गरे। यदि मन्त्री हुने इच्छा भएको भए आफ्नो पनि नाम राखेर लिस्ट दिन सकिन्थ्यो। र म यहाँ अहिले देशको राजनीति परिस्थितिको बारेमा मात्रै छोटा आफ्ना संक्षिप्त भनाइराख्न चाहन्छु। त्योभन्दा पहिला सर्वप्रथम त म अन्तर्राष्ट्रिय नारी दिवसको भव्य सफलताको शुभकामना भइसकेको छ, फेरि पनि म दिन चाहन्छु। सँगसँगै महिला अधिकारको विषयमा काफी मात्रामा यहाँ विषयवस्तुहरू आइसकेका छन्। पटक पटक अन्तर्राष्ट्रिय नारी दिवसको विषयमा पनि विषयवस्तुहरू आइसकेका छन्। म यति मात्रै भन्न चाहन्छु, आजको यो अवसरमा लैङ्गिक समानताको लागि म हार्दिकतापूर्वक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। यति भनिसकेपछि म छोटो रूपमा देशको राजनीति परिस्थितिको बारेमा हामी भाग्यमानी ठान्नुपर्दछ। हामीले हाम्रो जीवनकालमा करिब 70 वर्षसम्म लडेर 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ध्वस्त गऱ्यौँ। देशमा सङ्घीय गणतन्त्र स्थापना गऱ्यौँ, राज्य व्यवस्थामा परिवर्तन गऱ्यौँ, नयाँ संविधानको निर्माण गऱ्यौँ, जनताका अधिकारहरू संविधानमा संस्थागत गऱ्यौँ। अब राजनीतिक क्रान्तिको अन्त्यसँगै अब देशमा विकास र समृद्धिको राजनीतिक कार्यदिशालाई हामीले अगाडि बढायौँ। हामीले मात्रै होइन, हामी कम्युनिस्टहरूले मात्रै होइन, हामी सबै देशका राजनीतिक पार्टीहरूले नै अब हामी विकास र समृद्धिको महान अभियानमा हामी अगाडि बढ्यौँ। त्यसमा हाम्रो सबैको नेपाली राष्ट्र र जनता सबै राजनीतिक पार्टीहरूको ऐक्यबद्धता भएको कुरा जग जाहिर छ। हामीले लिएको राजनीतिक कार्यदिशामा सँगसँगै अब राजनीति कार्यदिशा कार्यान्वयन गर्नको लागि विकास र समृद्धिको महान एजेन्डा बोकेर हिँडेका हामीहरू, देशमा छरिएर रहेका कम्युनिस्टहरू अब एकताबद्ध हुनुपर्छ भनेर हामीले पार्टी एकता पनि गऱ्यौँ र हामी खुसी पनि भयौँ। सँगसँगै पार्टी एकता गर्नुभन्दा अगाडि हामीले चुनावी तालमेल मिलाएर निर्वाचनमा अगाडि बढ्यौँ र हामीले झन्डै 2/3 बहुमतको जनादेश पनि प्राप्त गऱ्यौँ। त्यसमा पनि हामी खुसी हौँ। त्यसबाट पनि उत्साहित भएर हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसकेपछि अब विकास र समृद्धिका महान एजेन्डाहरू अगाडि बढ्दै थिए। हामी तीव्र रूपमा आर्थिक क्रान्तिको महान अभियानमा हामी हिँडिरहेका थियौँ। यसै सन्दर्भमा पार्टीभित्र अनावश्यक राजनीति प्रकारका अन्तर्विरोधहरू सुरु भए। हेर्दा त्यो विचार राजनीति योजना कार्यक्रम विधि प्रक्रिया मापदण्ड या राष्ट्र जनता विकास र समृद्धिसँग नजोडिए जस्तो लाग्ने, पद प्रतिष्ठासँग मात्रै केन्द्रित भए जस्तो हामीलाई लाग्यो। यो पद प्रतिष्ठाको लागि मात्रै यो अन्तर्विरोध गर्न हुँदैन र पार्टीलाई विभाजनतिर अस्थिरतातिर लैजानु हुँदैन। अब विकास र समृद्धिको महान एजेन्डामा देशमा शान्ति र स्थिरता चाहिन्छ। त्यसको लागि पार्टी एकता, पार्टीभित्रको अन्तर्विरोधलाई पनि विधिसङ्गत तरिकाले, विचारसङ्गत तरिकाले हल गर्दै जानुपर्दछ। अन्तर्विरोधको हल गरेर जानुपर्छ भन्ने हामीले मान्यता राख्दै गयौँ
समस्याहरूको हल गर्ने कोसिस गऱ्यौँ, तर साथीहरूको व्यक्तिगत पदप्रतिको प्रतिष्ठाप्रतिको बढी लगावको कारणले पार्टी झन्डै फुटको सङ्घारमा पुग्यो। व्यापारिक रूपमा फुटिसकेको, कानुनी रूपमा नफुटेको स्थितिबाट हामी गुज्र्यौँ। हामी यो सबैलाई जानकारी छ। अन्ततः विकास र समृद्धिको एजेन्डा बोकेको सरकार, त्यसको नेतृत्व गरेको नेता, पार्टी पहिलो अध्यक्ष र सर्वसम्मत दलको नेता र प्रधानमन्त्रीलाई सत्ताच्युत गर्ने अभियानहरू चले। त्यो प्रक्रिया अगाडि बढिसकेपछि आफ्नै पार्टीका नेता र आफ्नै पार्टीका सांसदहरूले आफ्नै सर्वसम्मत नेता र प्रधानमन्त्रीलाई अपदस्थ गरिसकेपछि देशमा राजनीतिक अस्थिरता, अशान्ति र अराजकतातिर देश जाने भएको स्पष्ट भइसकेपछि बाध्यतावश संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जान पर्ने आवश्यकता ठानियो। त्यो कुनै खुसीको कुरा थिएन, त्यो बाध्यताको कुरा थियो। अन्ततः हामी निर्वाचनमा जुटिरहेका थियौँ, अगाडि बढिरहेका थियौँ। त्यसै सन्दर्भमा सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना गरिदिइसकेपछि त्यसलाई हामीले स्वीकार गर्ने र हामीले त्यसलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्यौँ। दोस्रो फेरि सर्वोच्च अदालतले फेरि दोस्रो पार्टी सम्बन्धी निर्णय गर्यो। कटेलजीको दाबीलाई, मुद्दालाई जिताइदियो, हामीले हराइदियो। यी दुवै मुद्दामा हामीले हार्यौँ। कहिलेकाहीँ हुँदो रहेछ के भनेदेखि, कहिलेकाहीँ अर्कालाई ढुङ्गा हान्दा पहाडमा टक्राएर त्यो ढुङ्गा हान्नेतिर नै आफैतिर फर्किँदो रहेछ। त्यो प्रतिकूलता अनुकूलतामा बदलियो। हामीले हारेर पनि जित्यौँ। अहिले काफी मात्रामा राजनीतिक परिस्थितिमा परिवर्तन आएको छ। त्यो परिवर्तन भनेको सकारात्मक परिवर्तन हो। यो महिलाहरूको चाहिँ यो सहभागिताले देखाउँछ कि यो सकारात्मक परिवर्तनको एउटा प्रतिफल पनि हो। मलाई पनि लागेको छ कि मैले सुरुमा नै असाध्यै प्रतिकूल अवस्थामा मैले जे चिजको मान्यता राखेको थिएँ, जे विचारको मैले पक्षपोषण गरेको थिएँ, जे विचारलाई मैले समर्थन गरेको थिएँ, त्यसमा मलाई आज गर्व छ। असाध्यै प्रतिकूल अवस्थामा साथीहरूले धेरै आरोप पनि खेप्न पर्यो। साथीहरू मन्त्री हुनको लागि अगाडि बढे। टोपबहादुर रायमाझी एन्ड साथीहरू कहिले पनि मन्त्रीको लागि मागेर मन्त्री भएका छैनन्। 2-4 पटक मन्त्री भइए होला, तर मागेर हात थापेर होइन, कसैसँग। जुन बेलामा हामी मन्त्री बन्यौँ त्यो बेलामा पनि हात थापेर होइन। साथीहरू केपी शर्मा ओलीजीको नेतृत्वमा 3 वर्षसम्म असाध्यै सकारात्मक परिस्थिति बनेको बेलामा, पार्टी एकता भइरहेको बेलामा उहाँहरू मन्त्री बन्नुभयो। जब मन्त्री छोड्न थाल्नुभयो, त्यो सरखारे ढालेर घरमै आगो लाएर हिँड्न खोज्नुभयो। त्यस्तो घरमा आगो लागेको बेलामा अनि पछि सबैले घरमा आगो लाउने, विकास र समृद्धिको एजेन्डा, शान्ति र स्थिरताको एजेन्डालाई छोडेर सडकतिर ढुङ्गामुढा गर्न लाग्नुभयो साथीहरू। त्यस्तो परिस्थितिमा, घरमा आगो लागिरहेको स्थितिमा त्यो आगो निभाउने कि सडकतिर जाने? राजनीति एजेन्डा के हो? अहिलेको राजनीतिक एजेन्डा अथवा तत्कालीन राजनीतिक एजेन्डा
विकास र समृद्धिको दिशातिर अगाडि बढ्ने हो, शान्ति र स्थिरतामा अगाडि बढ्ने हो, या सडकमा गएर ढुङ्गामुढा गर्ने हो? यो विचारसँग सम्बन्धित विषय हो, फरक परेको विचारमा हो। हामीले विचारलाई मान्यता दिने, प्राथमिकता दिने या पद प्रतिष्ठालाई हामीले ज्यादा नै प्रतिकूल अवस्थामा केपी शर्मा हामीले पटक पटक पार्टी एकताको लागि प्रयत्न गर्यौं र सहकार्य पनि गरायौं, सहमति पनि गरायौं। तर त्यो सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा, सहमतिलाई कार्यान्वयन गराउने सन्दर्भमा केपी शर्मा ओलीजीले अन्य नेताहरूलाई, अन्य वरिष्ठ नेताहरूलाई लो सहमतिको आधारमा तपाईहरुले राजनीति नियुक्ति कहाँ गर्ने हो लिस्ट दिनुस्, मन्त्रीहरू कोकालाई राख्ने हो तपाईले लिस्ट दिनुस्। महिनौसम्म उहाँले लिस्ट माग्नु भयो, तर लिस्ट दिनु भएन। नेताजीहरूले लिस्ट नदिइसकेपछि, मैले जानकारीको लागि भन्दैछु, लिस्ट नदिइसकेपछि उहाँहरूले बाहिर के भन्नुहुन्छ, केपी शर्मा ओलीले एक लोटी रूपमा राजनीति नियुक्ति गरे, केपी शर्मा ओलीले एक लोटी रूपमा मन्त्री परिषदको गठन गरे, क्याबिनेट गठन गरे, तर लिस्ट माग्दा नदिने, लिस्ट माग्दा नदिने। एक पटक केपी शर्मा ओलीजीले मलाई भन्नुभएको थियो, अब नेताजीहरूले लिस्ट दिनु भएन, तपाईहरुले लिस्ट दिनुस् भन्नुभएको थियो। हामीले नमस्ते गर्यौं, नगर्नुस् यति बेला, अझै पनि कोसिस गरौं, हामीले लिस्ट दिएर झन् अप्ठ्यारो पर्ला, अन्तिमबाट झन् चर्केला, उहाँहरूबाट नै लिस्ट माग्नुपर्छ भनेर हामीलाई लिस्ट माग्नु भएको थियो। यदि मन्त्री हुने इच्छा भएको भए आफ्नो पनि नाम राखेर लिस्ट दिन सकिन्थ्यो, लिस्ट दिएन हामीले। अनि पछि त्यसो भए मैले बनाउँछु भन्नुभयो, हामीहरूको पनि नाम प्रस्ताव गर्नुभयो, हामीले नमस्ते गर्यौं, हामीलाई नराख्नुस्, अरू साथीहरूलाई राख्नुस् भनेका थियौं। हैन तपाईहरु अलि मुख्य नेताहरू त देखिन पर्यो, अलिकता प्रोजेक्ट हुनु पर्यो भन्नुभयो, हामीले बाध्य भएर मान्यौं। अप्ठ्यारो स्थितिमा बाध्य भएर, त्यो पनि केयरटेकर सरकारको रूपमा, चुनाव गराउने सरकारको रूपमा हामीले स्वीकार गरेको, अनि पछि जस्तो सरल स्थितिमा हैन, कठिन स्थितिमा स्वीकार गरेको। अहिले तथ्यले पुष्टि गर्दछ, विचारको फरक पर्यो। सर्वोच्चको दोस्रो निर्णयले पूर्व समूहहरूमा फर्किन जान पर्ने स्थिति सिर्जना गर्यो, बाध्यात्मक स्थिति। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेका थियौं, हामी त्यहाँ रूपान्तर भइसकेका थियौं। तर सर्वोच्चको निर्णयको कारणले हामी पछि फर्किन पर्ने भयो। अब कता फर्किने? विचार राजनीतिलाई मुख्य बनाउने, राष्ट्र, जनता, विकास, समृद्धि, विचार विधि प्रक्रियालाई मुख्य बनाउने, आफ्नो कार्यदिशालाई प्रमुख बनाउने, या चाहिँ आफ्नो गुटलाई प्रमुख बनाउने, यो एउटा फैसला गर्न पर्ने स्थिति आयो। अब संसद गुमाउने या विचार र राजनीतिलाई केन्द्रबिन्दुमा राख्ने? हामी संसद गुमाउन तयार भयौं, विचार राजनीतिलाई हामीले छोड्न तयार भएनौं। अहिले आएर पुष्टि भयो, बल्ल अहिले आएर क्लियर भयो कुरा। साथीहरूले आज सोधिरहनु भएको छ र स्पष्टीकरण, पूर्व समूहमा फर्किन पर्यो भनेर। अब समूह रोज्ने कि व्यक्ति रोज्ने कि विचार र राजनीति रोज्ने? केपी शर्मा ओलीजीले लिएको विचार, चाहे राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रतिको उहाँको प्रतिबद्धता होस्, उहाँको इच्छा शक्ति र नेतृत्व होस्, चाहे त्यो विकास र समृद्धिको महान अभियान, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने महान अभियान होस्, यो विचार, यो कार्यदिशा, यो पार्टीको सर्वसम्मत कार्यदिशा हो, यो राष्ट्र र जनताको सर्वसम्मत कार्यदिशा हो। यसलाई अँगाल्नु आजका नेताहरूको, कार्यकर्ताहरूको, जनताहरूको जिम्मेवारी हो।
त्यसकारणले हामी ठिक ठाउँमा छौँ। पद प्रतिष्ठा भन्दा ठुलो कुरा विचार राजनीति हो। यदि विचार राजनीति सही भयो भने विचार राजनीति सही गलतले नै सबै चिजको फैसला गर्छ भन्ने मार्क्सवादको पहिलो कुरा हो, महत्त्वपूर्ण विषय हो। विचार राजनीतिलाई प्राथमिकता दिइसकेपछि मन्त्री र सांसद त फेरि आइरहने कुरा हो, आइरहन्छन् तिनीहरू। त्यसकारणले अहिलेको यो राजनीतिक परिस्थितिबाट हामी देखिरहेका छौँ, राजनीतिले मानिसहरूलाई उथलपुथल बनाउँछ, राजनीतिले धेरै उताप चढाव हुन्छ। राजनीति हामीले सोचे जस्तो सरल लेखाबाट जाँदैन, ज्यादै नै उताप चढाव, धेरै टुटफुट, विभाजन, एकताको बीचबाट गुज्रिने गर्दछ। सङ्कटका घडीहरूमा पनि हामी विचलित नभइकन ठुल्ठुला सङ्घर्षहरूमा, ठुल्ठुला अप्ठ्यारा कठिनाइहरूमा सहज अवस्थामा मात्रै होइन, अप्ठ्यारा स्थितिहरूमा मानिसहरूको पहिचान हुन्छ। त्यसकारणले अप्ठ्यारा अवस्थामा, जटिल अवस्थामा हामीले सही निर्णय गरेर मात्रै हामी सफल हुन सक्छौँ। अप्ठ्यारो अवस्थामा हामीहरूले विचलित भयो भने हामी सफल हुन सक्दैनौँ। अप्ठ्यारो र कठिन अवस्थामा पनि विचलित नभइकन हामीले इच्छा, सही विचार र सही राजनीतिको आधारमा दृढ इच्छा शक्तिका साथ अगाडि बढ्यौँ भने हामीले सफलता हासिल गर्न सक्छौँ। हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। अरू विघटित अवस्थामा छन्, हामीहरू सङ्गठित र एकीकृत हुने अवस्थामा छौँ। हामीहरू जुट मेलामा पार्टी एकता गऱ्यौँ, हामी उत्साहित भएर सूक्ष्म अध्ययन गरेर विचार राजनीति योजना कार्यक्रम राष्ट्र जनता विकास समृद्धिलाई केन्द्रबिन्दुमा राखेर गहिरो अध्ययन गरेर विचार र विधिलाई केन्द्रबिन्दुमा राखेर हामीले धेरै चिजहरूलाई मिलाएर गर्न सकेनौँ, अलि उत्साहित भएर गऱ्यौँ। त्यसका अनुभूति र अनुभवहरू हामीसँग छन्। जहाँसम्म अहिले यहाँसम्म आइपुग्दा धेरै उताप चढावको बीचबाट, धेरै दृष्टिकोणहरूको, धेरै विचारहरूको मन्थनबाट यहाँसम्म आइपुग्दा, धेरै नेताहरूका व्यवहारहरू हेर्दै जाँदा अबको हाम्रो पार्टी विचार राजनीति योजना कार्यक्रम र हाम्रो कार्यदिशाको आधारमा एकीकृत र ध्रुवीकृत हुँदै जान्छ। अब दरिलो खालको पार्टी बन्छ, शक्तिशाली पार्टी बन्छ। किनभने हामीले धेरै अप्ठ्यारा अवस्थामा पनि बचाएर ल्याएका छौँ। त्यसकारणले म आज धेरै कुरा नभन्दै आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जो यो कार्यकर्ता भेला कार्यक्रम राख्नु भएको छ, यसको भव्य सफलताको शुभकामना राख्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।